अब झन् दामी देख्छ ए ग्याङ ब्याङ म्यागडक्स जो नयाँ हुनुहुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है केटाहरू यता अन्केर गयो नट फर गर्ल्स दिस इज फर हिमाल्स म चाहिँ भित्रीमा छु होइन गाइज अनि बाइक चाहिँ चिटिक्क धोएर चिटिक्क पारेको छ हाम्रो हेरिँदै 390 अनि प्रवेश सही हो ओहो दामी हालेर छ त उस त लुकिङ ग्लास मलाई यस्तो थाहा छैन यस्तोको बारेमा होइन सो हेलो एन्ड नमस्ते एभ्रिवान होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु सो नेक्स्ट डे नेक्स्ट भ्लग गाइज है अनि आज चाहिँ हाम्रो भकुन्डेसम्मको राइड हुँदैछ आफ्टर अ लङ टाइम है लगभग 6 महिना जति भयो होला हामी यहाँको केटाहरू राइड नगएको अनि आज नि अझै कतिको अब बिस्तारै बिस्तारै सबैको काम हुन्छ होइन अब के गर्नु कामै छोडेर त अब राइड जाने कुरो नि आएन है हाम्रो हेरिँदै चाहिँ अगाडि हुनुहुन्छ अनि बिचमा प्रवेश छ Honda CBR 250 होइन माक्री कडा देख्छ यार बाइकसँग म्याच हुने हेलमेट पनि अनि राइडिङ गियर्स पनि छ उसको चाहिँ फेरि होइन ऊ एकदम रिच हो है सो आज चाहिँ हामी जाँदैछौँ अनि कति केटाहरू आज भकुन्डे गइसकेका रहेछन् है अहिले चाहिँ 12 बजिरहेको छ सो जो नयाँ हुनुहुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है सो आज चाहिँ मेरो नयाँ टायर गाइज नयाँ टायरमा भलक हान्दैछौँ हामी होइन मजाले ए राइड जाने होइन जाऊँ के छ जाऊँ हामीलाई यो महिर यातायातले रोकिरहेको अवस्थामा हामी चाहिँ अब ओभरटेक गरेर जानुपर्ने छ होइन अब ओभरटेक गर्न चाहिँ सकिन्छ कि सकिँदैन सकिन्छ भने गरौँला सकिएन भने धुलो खानी बस्ने धन्यवाद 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 आज चाहिँ डट टेम्पलमा केही छ कि छैन होला हेर्नु पर्ने थियो है गाइज डट टेम्पल यता त खाली छ अब उता डटपट्टि के छ कस्तो छ मलाई थाहा छैन अलिकति देखिएन होइन त्यस कारणले मैले पुरै इन्फर्मेसन दिन पाइनँ गाइज है यहाँको बाटै चिफ्लो छ यार म लडेको त म बिर्सिँदैन नि हामी हेरिँदै नि आउँदै हुनुहुन्छ होइन दाइ चाहिँ एकदम चिलमा हिँड्ने मान्छे हो क्या फेरि हामी पनि फेरि चिलमै हिँड्ने मान्छे हो होइन त्यही भएर मजाले जाउँ जाम दाइ जाम यो हो नि त भ्यू गाइज यो बबाल अब झन् दामी देख्छ दामी सही हो गाइज बाटो एकदम राम्रो छ तर अलिकति घाम धेरै नपर्ने भएको कारणले अलिकति ऊ हुन्छ क्या चिफ्लो चाहिँ हुन्छ क्या बिहान त्यही भएर अलि चाँडै राइड गर्न मन छ भने चाहिँ यहाँ चाहिँ एकदम हेर्दै आउनु होला होइन किन भन्दाखेरि एकदम स्लिप हुने चान्स बढी हुन्छ क्या यो हो नि त ब्युटी ए हिमाल त दामी देखिरहेछ क्या क्लियर क्रिस्टल क्लियर देखिरहेछ क्या मलाई फेरि इङ्ग्लिस बोल्ने बित्तिकै अलिकति हकमकिन्छ क्या हकमकिन्छ भने जस्तै
दामी होला बबाल लेट्स गो ओए महाकाडक्स यस्तो बबाल यार दामी भन्ने ल यहाँबाट यत्रो पुरै देखिरहेछ क्या ओ माई गड हिमालहरूको लागि नट फर गर्ल्स दिस इज फर हिमाल्स यो धेरै पछि राइड आएर होला होइन अलि कस्तो हुन्छ नि बिस्तारै चलाउनु मन लाग्ने रहेछ क्या किन भन्दा बाटै थाहा नभए जस्तो हुने रहेछ हौ बाटो त थाहा छ त्यही पनि अलिकति हुन्छ नि अलि अप्ठ्यारो हो कि जस्तो लाग्ने क्या त्यही भएर हामी चाहिँ एकदम मजाले जाँदैछौँ चिल पाहाडमा चिल के छ जमजम हाय केटाहरू चिलमा ल ए ग्याङ ब्याङ महाकाडक्स खतरा ल कडा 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 हुइली उता केटाहरू यता अन्केर गए
उयो बसले रोके मलाई त कहाँ यहीँ राखिदिउँ ल प्रवेश